होलान भनेर हामीले देउतै होलान भगवानै भनेर इनेलाई ल्याएर राख्यो त आफ्नै निवास वरिपरिको प्रधानमन्त्रीका को निवास वरिपरिको कोठेबारीको जग्गा पो बेच्न लागिराछन् आफ्नै कोठेबारी हेर्नुस् यी जस्तै फटा त नेपालमा को छ होला त्यसकारणले यो चाहिँ के भन्दाखेरि इनेहरु के रे लोकतन्त्रवादी हैनन् लूटतन्त्रवादी हुन् र वास्तवमा हुनुहुन्छ भने हेर्नुस् त तपाईको बाबुराम भट्टराई यसमा मुछिएका छन् अब माधव नेपाल भन्छ अब कम्युनिस्ट सुन्दिनेहरू कम्युनिस्ट सुन व्यक्तिगत सम्पत्ति आर्जन गर्नका लागि यिनीहरूले सरकारी सम्पत्ति चाहिँ दुरुपयोग गरेर यिनीहरूले के अरे चलखेल गरेर चाहिँ के भन्दाखेरि सरकारी सम्पत्ति व्यक्तिको नाममा पुर्याउने गरे त्यस कारणले गर्दाखेरि हजुर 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 मिनबहादुर गुरुङ यहाँको 100 रोपनी जग्गा खर्लो पनि आमामामामामामा खुबै ठुलो मान्छे भाटभाटिनी खोल्ने भने त कसरी खोल्यो भनेको त यस्तो पो रहेछ त नि हेराम तपाईँको हाम्रो ने जनताको राष्ट्रको के अरे सम्पत्ति पो लुटेर यसले त बनाएरहेछ त्यस कारणले अब यो लुटेराहरूसँग मिलेर तपाईँको जो ज जसले गरे यहाँ प्रचण्डको नाम आइरहेछ यही के अरे मिनबहादुरसँग चाहिँ के भन्दाखेरि मिनबहादुरसँग मिलेर चाहिँ के हुँदाखेरि काम गरिरह्यो भने चाहिँ प्रचण्डको नाम आइरहेछ हुन त प्रचण्डजीले यो बिचमा एउटा भ्रष्टाचारको के अरे कुराहरू चाहिँ ऊ के अरे कोट्याउनु भएको छ हामीलाई खुसी लागेको छ तर के अरे यो नाटक मात्रै भएको पनि हामीलाई अनुभव भइरहेछ तपाईँको हेर्नुहोस् न रामबहादुर बादललाई हिजोको त्यो नक्कली के अरे शरणार्थी काण्डमा किन पक्रेनन् त्यो नन्दबहादुर पुनको छोरालाई किन पक्रेनन् त्यस कारणले गर्दा यिनी के भन्दाखेरि त्यो बाबु र होइन तपाईँको आर्जु र के अरे अर्को चाहिँ के अरे मन्जु आर्जु र मन्जु खानलाई किन के अरे पक्रेनन् भष्ट यहाँ के अरे केपी ओलीको त पुरै ससुरालीकै नाम आएको छ पुरै त्यो बेलाको मेयरकै नाम आएको छ मुखिया छ किन थुनेनन् पक्षपातपूर्ण काम गरेको हुनाले यो नालायक सरकार हो यो नालायक भएको रूपमा चाहिँ के अरे प्रचण्ड पनि के भन्दाखेरि साबित भएका छन् हामीले सोचेका थियौँ पछाडिपट्टि मन्त्री परिषदको बैठक पनि बसिरहेको अवस्था छ बालुवाटारमा ए बाबा अब कहाँको अर्कै ठाउँको बेच्ने होला नि त सल्लाह होला कसलाई छुटाउने अहिलेसम्म त हेर्नुहोस् यो कारवाही ललिता निवासको भ्रष्टाचारको कारवाही त नाटक मात्रै भयो त्यो नौटङ्की पैसा उठाउने मेलो मात्रै भयो त्यो शासकहरूले अहिले तपाईँको वास्तविक के भन्दाखेरि अब बाध्य भए रियल प्रजातन्त्रको अनुभव बालनले देखाए धन्यवाद बालनजी तपाईँलाई तपाईँले बालनजीले के अरे यो अहिले यसरी कब्जै गर्दाखेरि यिनीहरू छक्कै परेका छन् यिनीहरू के भन्दाखेरि स्तब्ध भएका छन् भ्रष्टाचारीहरू अब के भन्दाखेरि बालनले के भन्दाखेरि नछोड्नुहोस् बालनजी तपाईँको साथमा हामी नेपाली जनता छौँ र वास्तवमा तपाईँबाट मात्रै आशा छ हामीले आशा गर्ने ठाउँ रहेको छ तपाईँको अरूबाट हामीलाई आशा छैन यहाँ त के हो भने आफ्नो पार्टी छोडेर हिँड्न आँट्यो भने उसलाई थर्काउनको लागि भ्रष्टाचारको कुरा ल्याइन्छ बाघको कारवाही गर्नको लागि होइन त्यस कारणले पैसा उठाउनको लागि ल्याइन्छ तस्कर पैसा चाहिँ खल्तीमा पैसा सिधिँदै गयो भने अनि भ्रष्टाचारको कुरा ल्याइन्छ तर रियल के भन्दाखेरि कारवाही भएको थिएन यहाँ टेक्नको लागि 1 पैताला माटो पाइँदैन भने यहाँ चाहिँ 100 रोपनी जग्गा खाइरहेको छ नि माफियाहरूले हेर्नुहोस् त हिजो चप्पल पड्काएर आउने मान्छेहरू 100 रोपनी मात्रै भन्छ हुन्छ 143 रोपनी भन्ने कुरा छ होइन मिनबहादुर गुरुङ 100 रोपनी होइन एकैजनाले खप लगे हेर्नुहोस् न उहाँको साम्राज्य अगाडि देख्नु भएन त्यस कारणले यहाँ हेर्नुहोस् तपाईँको खाने काम मात्रै भएछ हेर्नुहोस् लुट्ने काम मात्रै भएछ बनाउने काम केही पनि भएको छैन त्यस कारणले गर्दा अब के भन्दाखेरि यदि के अरे साँच्ची नै के अरे प्रचण्डजीले के अरे भ्रष्टाचार विरुद्धकै अभियान ल्याएको हो भने तुरन्त माधव नेपाल र बाबुरामलाई यस काण्डमा का के अरे अभियुक्तहरू छन् उनीहरूलाई पनि थुनेर चाहिँ कारवाहीको अनुसन्धानको दायरामा ल्याउनु सक्नु पऱ्यो तपाईँ निष्पक्ष भएर आउनुहोस् तपाईँको निष्पक्ष आएर आउनुहोस् तपाईँलाई साथ दिएनन् भने
फ्याँक दिनुस् न यही के हुँदाखेरि सिस्टममै फालिदिनुस् के फरक पर्छ स्वतन्त्र हुँदा पनि चल्दो रहेछ त स्वतन्त्र पालनले यत्रो के भने काम गरिरहेछ नि तपाईँ पनि स्वतन्त्र प्रधानमन्त्री बन्नुहोस् न एकचोटि तपाईँ तिन चार वर्षको लागि बन्नुहोस् अब एउटा स्वतन्त्र प्रधानमन्त्री नै चाहिएको छ जसलाई पनि थुन्न सकोस् जसलाई पनि कारवाही गर्न सकोस् आफन्त नबनोस् नातेदार नबनोस् आफूसँगको साथी नबनोस् निष्पक्ष भएर सबैलाई कारवाही गर्न सक्ने एउटा डर के भन्दाखेरि प्रधानमन्त्री नेपाललाई चाहिएको छ कार्यकारी प्रमुख त्यस कारण तपाईँ निष्पक्ष भएर आउनुहोस् तपाईँ खुट्टा नकमाउनुहोस् न बेला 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 आउँदा अब म राम्रो काम गर्छु भनेर नि तपाईँ भन्ने गर्नुहुन्छ नि बेला बेलामा राम्रो काम गर्नु नगरी हुँदैन अब सानोतिनो कुराले हुन सानोतिनो कुराले हुँदैन यो त सत्य कुरा हो यहाँ त के अरे क्रान्तिकारी कदमै चाहिएको छ तर त्यो क्रान्तिकारीसँग कदम यिनै के अरे भेडा बाख्रा लिएर चाहिँ तपाईँबाट सम्भवै छैन तपाईँले यिनैलाई लिएर हिँडिराख्ने हो भने तपाईँले नि छोड्दै हुन्छ आज हेर्नुहोस् संसद पुरै ठुला हिजोका ठुला पार्टी हुन् या अहिलेका के अरे नयाँ पार्टी हुन् साना पार्टी हुन् सबै यहाँ उटै ड्याङ्का मुला भएछन् भनेर चाहिँ बालनजीले भन्नुभएको थियो हुन पनि हो नि तपाईँको 5 करोड बुझ्नका लागि त सबै के अरे चुप छन् त कसैले बोलाएको छन् यी सांसदले 5 करोड बुझ्ने यिनीहरूको के अरे औकात छ यिनीहरूले बुझ्न पाउँछ अहिले देश सङ्कटको परेको बेलामा 5 करोड चाहियो अरे सबै सांसदहरूलाई हेर्नुहोस् त्यस कारणले यो पुरै सांसद संसद नै भ्रष्ट भएको छ भ्रष्टाचारीहरूको अखाडा भएको छ तपाईँको तपाईँको हेर्नुहोस् न यो पञ्चायतकालमा कहिल्यै पनि हदमियाद थिएन भ्रष्टाचारीलाई अपराधीहरूलाई अपराधीले कृत्य गर्नेहरूलाई कहिल्यै पनि म्याद थिएन तपाईँको अहिले त के अरे अदालतले 403 जनालाई पक्राउ पुर्जी जारी गरेको छ भन्ने कुरा आएको छ होइन अदालत गरेको छ भन्ने कुरा यो के अरे अब त तपाईँको बाध्यता आयो यो बाध्यता कसले ल्यायो भन्दा बालनजीले ल्याउनु भयो किन भन्दाखेरि नभए त पैसा उठाउनुको लागि मात्रै काटे हो त्यो सबै कति त्यहाँ यही ललिता निवासको जग्गा खाने त्यो कुमार के अरे रेग्मी भन्ने न्यायाधीश छन् त्यहाँ त्यहाँ के भन्दाखेरि त्यहाँ भ्रष्टाचारको अखाडा बनाएर बसेका छन् तिमीले सबै अरू न्यायाधीशलाई पनि भ्रष्टाचारी बनाएका छन् यस्ता यस्ता के अरे फैसला गरेका छन् सुन्नुभयो भने छक्कै पर्नुहुन्छ छक्कै पर्नुहुन्छ एउटाले के गरेछ भने राणा मगर रहेछ राणा मगर रहेछ हेर्नुहोस् अनि एउटाले राणा मगर राणा भनेको नि राणा मगरै हो है भनेर चाहिँ के अरे सिफारिस ल्याएछ उस खप्लक्कै जग्गा चाहिँ उसैको नाममा गरिदिने फैसला गरेछन् फैसला छन् त्यस कारणले म के भन्छु भने यो के अरे धनराज गुरुङ कानुन मन्त्री हुनुहुन्छ नि हिजो पदमा नपुग्दा भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो हामीले मानेका थियौँ काङ्ग्रेसमा 2 जना मान्छे भ्रष्टाचार विरोधी एउटा चन्द्रभण्डारी लाग्थ्यो एउटा के अरे यही धनराज गुरुङ लाग्थ्यो खोइ के गर्नुभयो तपाईँले अहिलेसम्म कुमार रेग्मीलाई त त्यहाँबाट निकाल्न सक्नुपर्छ तानेर घोकाएर के अरे त्यो के अरे जेल हाल्न सक्नुपर्छ यहाँ त के अरे लोकतन्त्रमा कानुनको हिसाबले सबै बराबर भनिन्छ खोइ बराबरी खोइ माधव नेपाल थुनेको खोइ बाबुराम थुनेको खोइ कुमार रेग्मी थुनेको खोइ विष्णु पौडेल थुनेको त्यस कारणले हेर्नुहोस् यो के भन्दाखेरि त्यस कारणले यो के अरे म सुझावको रूपमा विरोध गरेको होइन यो सरकारले राम्रो काम गर्न गर्छ कि भन्ने आशा हामी जनतालाई लागेको छ राम्रो काम गर्ने हो नि पहिली भ्रष्टाचार रोक्ने हो भने सुशासन कायम गर्ने हो भने माथिबाट कारवाही हुनुपर्छ तपाईँको टाउको चाहिँ फोहोर राख्ने टाउकोमा चाहिँ दिशै दिशा राख्ने अनि त्यसपछि शरीर सफा गरेर सफा हुन्छ त्यस कारणले गर्दाखेरि पहिले टाउको समात्नुहोस् पहिले ज्वरा उखेल्नुहोस् न ज्वरै नउखोलिकन खालि मुन्टा मात्रै के अरे छुँडेर भ्रष्टाचार रोकिँदैन तपाईँको हेर्नुहोस् त्यो यो के भन्दाखेरि यो के भने अब यो के भने हामीले यो सिस्टमै के अरे गनाइसक्यो यो सिस्टमबाट भ्रष्टाचारले रोहरूलाई कारवाही गर्नै सकिँदैन यिनीहरूले यस्तो यस्तो बनाएको छन् कि अहिले एउटा संसदमा के ल्याएको छ कानुन थाहा छ प्रस्ताव कानुनको प्रस्ताव तपाईँको 5 वर्षसम्म कारवाही भएन भने पछि भ्रष्टाचारको कान्ड
कोले आछुने रे भ्रष्टाचार नलाग्ने रे 5 वर्ष भित्रमा कारबाही भएन भने भनेपछि 5 वर्ष देखि पछि पछुने हैन अहिले त तपाईको तपाईको के रे त कोही सांसदहरु त्यहाँ लडाई गर्दैन नि रवि जीलाई पनि यसै तपाईको च्यानलबाट के भन्छु भने तपाई भ्रष्टाचार विरोधी हो तर त 5 वर्षको बारेमा तपाई ज्ञान दिएर किन त्यसले त्यो विधेयकलाई फिर्ता गर्नु न त्यसकाले यदि त्यो फिर्ता गर्नु भएन भने तपाईको पनि परीक्षण गर्न सक्छन् जनताले हामीले हामीले हामी हाम्रो समर्थनले तपाईले जितेको भोट ल्याएको तर हामी तपाई यहाँ आएर आज चाहिँ के देख्नु भो के पाउनु भन्नु त तपाई धेरै आवेशमा आउनुभयो हैन तपाईको यो यत्रो के भन्दाखेरि एउटा के रे एयरपोर्ट जत्रो जग्गा चाहिँ नेपाल नेपाली जनताको नाममा आको नेपाल सरकारको नाममा आको उ चाहिँ के रे भ चाहिँ माधव नेपाल जस्तो मान्छे यही प्रधानमन्त्री निवासमा बसेर आफ्नो कोठेबारी बेचिराएर छन् कुन प्रधानमन्त्रीको बाबुराम बाबुराम भट्टराई र माधव ने कुन प्रधानमन्त्री निवासमा बसेर भन्नुभयो आफ्नै के रे प्रधानमन्त्री निवासमा बसेर बालुवाटारमा बसेर आफ्नै वरिपरिको करेसाबारी बेच्ने यस्ता फटालाई अब के भने नेपाली जनताले चिनु अब अब यस्तालाई के भन्दाखेरि फाँसीको कारबाही नभए पनि इनलाई के रे इनलाईको सम्पत्ति सारा जफत हुनुपर्छ र इनलाई 1 नम्बर 2 नम्बर 3 नम्बर ए माधव नेपाल 2 नम्बर कैदी आऊ भन्ने इनलाई चाहिँ के रे लिएर ट्रकमा लिएर गएर बाटो खनाउनु पर्छ यो नै के भन्दाखेरि उपाय जस्तो लाग्छ इनलाई सुधार्ने र फाँसी दिएर त इनहरूको पैसा त गइहाल्छ नि अब यहाँ चाहिँ यसलाई मान अब यसलाई काँडे तार लाएर महानगरले यसलाई संरक्षण गर्ने भन्ने महानगरले संरक्षण गर्नुपर्छ अब यस्तो धेरै ठाउँमा के भन्दाखेरि यो सरकारी जग्गा मात्रै होइन सरकारी जग्गामा त यत्रो आँट गरे नि व्यक्तिगत जग्गा नि खाएको छन् यिनीहरूले यिनीहरू मिलेर नि यी नेताहरू मिलेर तपाईँ नापी मालपोत र के अरे अर्को के अरे यो गुठी भन्ने छ नि 8-8 करोड 10-10 करोडतिर चाहिँ गुठीमा नियुक्ति हुन्छन् नि प्रशासकहरू किन भन्दाखेरि व्यक्तिको सम्पत्ति खानका लागि गुठीलाई के गरिदिने व्यक्तिको बनाएर पैसा खान्छन् अनि व्यक्तिकोलाई गुठी बनाएर अर्कै अर्कैको नाम मोही खडा गरेर खान्छन् त्यस कारणले त्यसको पनि छानबिन हुनुपर्छ सिआइबीले के अरे खालि यो सरकारी जग्गा मात्रै होइन तपाईँको व्यक्तिगत जग्गा पनि ज जसले खाएको छ जहाँ जहाँ खाएका छन् तिनको पनि छानबिन गरेर देखाउनुपर्छ भन्ने आम जनताको माग छ र म के भन्छु भने जस्तो एक दुईवटा मसँग दुई चारवटा यस्ता कुरा नै आएका छन् तपाईँको एकजना के अरे यहाँनिर तपाईँले देख्नुभयो नि यहाँ अब चाहिँ छोडेर जान थालिसक्यो यहाँको जनताहरू मान्छे सामानहरू सार्न सके बुझिसक्नु भएको छ के भन्नुहुन्छ उहाँहरूलाई भाटभाटिन के होला त यसको अवस्था होइन उहाँहरूलाई ज जसले राखेको उहाँलाई व्यवस्थित उनीहरूले गर्नु पर्यो कहाँ लगेर राख्ने हो उहाँहरूको नि भविष्य छ नि त भविष्य छैन गरिब दुःखीलाई व्यवस्था गर्नु पर्यो उनीहरूसँग त यो त सामान्य सम्पत्ति हो नि त अन्त अन्त कति खाएका छन् कति व्यक्तिको जग्गा त कति खाएका छन् कति हो तपाईँको यो के भन्दाखेरि भीमसेन गोलामा मात्रै 800 पनि जग्गा एउटाको खाइदिएछन् गुठी बनाएर हेर्नुहोस् 800 पनि जग्गा जग्गा धनी चाहिँ के अरे उहाँ डेरा लिएर बसिया छ हेर्नुहोस् त्यस्तो बिचल्ली पारिया छ यिनीहरूले त्यस कारणले यस्तो के अरे एउटा केस नमुनाको रूपमा पो भने मैले यस्ता कति छन् कति हेर्नुहोस् सबैलाई कत्लेआम समातेर कारवाही हुनु पर्यो होइन कारवाही हुनुपर्छ र यो के भने कारवाही अब के अरे यति जनशक्तिले बालनजीसँग जसरी यो जनशक्ति अझ बालनजीले बढाउनुपर्छ मैले एउटा कुरा सुनेको थिएँ मलाई बडा खुसी लागेछ न्याय चौतारी भनेर बालनजीले गठन गर्दै हुनुहुन्छ अरे काठमाडौँ जनताले अदालतबाट नि जजले अन्याय पाएछ अन्याय भएको छ अदालतबाट पनि त्यस्ता अदालतका फैसलाहरू पनि के अरे अध्ययन गरेर कारवाही गर्ने चाहिँ एउटा न्याय चौतारी बनाउँदै हुनुहुन्छ भन्ने सुनेको छु मेरो शुभकामना छ मेरो हाम्रो आम जनताको साथ हुनेछ आफ्नो आम नेपाली जनताको साथ हुनेछ यो एउटा प्रेरणादायी कुरा पनि हुनेछ अरू एकदम बालनजीको यो न्याय चौतारी भन्ने बित्तिकै त नि तपाईँको यहाँ फिल्डबुकमा के लेखा हुन्छ भने यो जग्गा फलानाको हो भने ल्याप्चे लगाएको हुन्छ यी र न्यायाधीशले के गर्छन् अर्कैको नाममा दर्ता गर्ने चाहिँ फैसला गरेका छन् यहाँ कोही छ नि त छैनन् त्यस कारणले अब के अरे न्यायाधीशहरूको पनि छानबिनको क्रम सुरु गर्नु पर्यो यो धनराज गुरुङले तपाईँ चाहिँ के अरे हिजो भ्रष्टाचारको विरोध गर्ने अनि कुर्सीमा आएपछि म खालि के अरे चिप्लो कुरा गरेर पाइँदैन ठाडो कुरा गर्नु पर्यो भ्रष्टाचारी न्यायाधीशहरू छन् भने तिनको लागि छानबिनमा ल्याउने एउटा चाहिँ प्रक्रिया अगाडि बनाउनु तपाईँको परिषदमा झन्डै ल धन्यवाद मैले आफ्नो कुरा राख्नु दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ धन्यवाद